नमस्कार साथीहरू, सिग्नेचर न्यूज च्यानलमा यहाँहरूलाई स्वागत छ। हामी देश विदेश र संसारभरिको पल पलको खबर यही न्यूज च्यानल मार्फत अपडेट गराइरहेका हुन्छौँ। छिटो छरितो र सत्य समाचारको जानकारीका लागि कृपया हाम्रो न्यूज च्यानल सब्स्क्राइब गरी लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईहरूले गर्ने एक लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबले हामीलाई काम गर्ने ऊर्जा मिल्दछ। अब सुरु गरौँ आजको मुख्य समाचारहरूबाट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टी प्रदेश सरकारमा चाँडै सहभागी हुने बताएका छन्। मंगलबार पार्टी निकट प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक संगठनमा प्रथम राष्ट्रिय अधिवेशनमा सम्बोधन गर्दै उनले संघीय सरकारमा सत्तारूढ गठबन्धनमा रहेको र प्रदेश सरकारमा पनि छिट्टै सहभागी हुने बताए। उनले भने, हाम्रा पनि मन्त्रीहरू हुनुहुन्छ, गठबन्धन दलमा हामी पनि सामेल भएका छौँ, केन्द्रमा पनि हामी सामेल छौँ। अब बिस्तारै हामी प्रदेशमा पनि सरकारमा सहभागी हुनेछौँ। यसैगरी नेपालले शिक्षक संगठनले पार्टीसँग समन्वय गरेर शक्ति वृद्धि गरेर दबाव सिर्जना गर्ने काममा अगाडि बढ्न समेत आग्रह गरे। राज्यले शिक्षा क्षेत्रलाई धेरै महत्त्व दिनुपर्ने उनको भनाइ थियो। शिक्षकको मर्यादा र जीवनस्तर राम्रो बनाउन विशेष लगानी गर्नुपर्ने अध्यक्ष नेपालले बताए। उनले कुनै पनि बालबालिकालाई विद्यालय बाहिर राख्नु नहुने र सबैले कम्तीमा पनि 12 कक्षासम्म पढ्न सक्ने वातावरण बनाउनु पर्नेमा जोड दिएका थिए। काठमाडौँ महानगरपालिकाले 5 वर्षदेखि बन्द रहेको बायोग्यास प्लान्ट पुनः सञ्चालनमा ल्याएको छ। फोहोरबाट ऊर्जा उत्पादन गर्ने लक्ष्यसहित युरोपियन युनियन र काठमाडौँ महानगरपालिकाको आर्थिक लगानीमा टेकु स्थित वातावरण विभागको परिसरमा जडान गरिएको बायोग्यास प्लान्ट मर्मत गरी गत शनिबारदेखि पुनः सञ्चालनमा ल्याएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। काठमाडौँ महानगरपालिका वातावरण विभाग प्रमुख रविनमान श्रेष्ठले कुहिने फोहोरबाट बिजुली र ग्यास उत्पादन गरी नवीकरणीय ऊर्जा उत्पादन गर्ने तथा कुहिने फोहोरको व्यवस्थापनका लागि परियोजना पुनः सञ्चालनमा ल्याइएको बताए। उक्त प्लान्ट सञ्चालनमा ल्याउन विगत 2 महिनादेखि राष्ट्रिय आविष्कार केन्द्रले मर्मत गरी पुनः सञ्चालनमा आएको हो। परियोजना सञ्चालनको लागि युरोपियन युनियनले रु 4 करोड 60 लाख र काठमाडौँ महानगरपालिकाले 1 करोड 82 लाख लगानी गरेको थियो। एकीकृत फोहोर मैला व्यवस्थापन परियोजना अन्तर्गत सञ्चालित परियोजनाका लागि दैनिक 3 मेट्रिक टन जैविक फोहोर आवश्यक पर्छ। उक्त परियोजनामा 3000 किलो जैविक मल उत्पादन हुनुका साथै 14 किलोवाट बिजुली र 13500 लिटर प्रशोधित पानी उत्पादन गर्ने क्षमता रहेको छ। अहिले बिजुली उत्पादनकै लागि फोहोर जम्मा गरेर कम्पोस्टिङ गर्ने काम भइरहेको छ। विक्रम सम्वत 2070 सालदेखि परीक्षणको रूपमा उक्त परियोजना सञ्चालनमा गरिएकोमा विक्रम सम्वत 2074 मा तत्कालीन नगर प्रमुख विद्यासुन्दर साक्यले उद्घाटन गरी आधिकारिक रूपमा सञ्चालन गरिएको थियो। लामो समयदेखि बायोग्यास प्लान्ट बन्द हुँदा बायोग्यास उत्पादनमा समस्या हुनुका साथै बायो ऊर्जा सम्बन्धी नेपालमा अध्ययन तथा विद्यावारिधि गर्ने विद्यार्थीलाई समस्या भएकोले पुनः सञ्चालनमा ल्याइएको बताइएको छ। प्लान्ट सञ्चालनमा आएसँगै काठमाडौँ महानगरपालिकाले कुहिने फोहोर व्यवस्थापनमा सहयोग पुग्ने विश्वास लिएको छ। संघीय सरकारले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। साथै कानुन सम्मत रूपमा काम गर्न र अन्य मुद्दालाई फोहोरसँग नमिसाउन आग्रह समेत गरेको छ। काठमाडौँका मेयर बालेनको निर्देशनमा 3 दिनदेखि सिंहदरबार परिसर र राष्ट्रपति कार्यालयको फोहोर व्यवस्थापन रोकिएको छ। सिंहदरबारको फोहोर नउठाउने भन्दै शनिबार सामाजिक सञ्जालमा साँच्चीकै देश सफल गर्नु परे सिंहदरबारका नेताहरूलाई सिस्टोलमा डम्प गर्नुपर्छ भनेका थिए। मंगलबारको मन्त्री परिषद बैठकमा बालेनको अभिव्यक्ति र फोहोर रोक्न कदम बारे छलफल भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फोहोर नउठाउने महानगरको निर्णयलाई आफूले गम्भीरतापूर्वक लिएको बताएका छन्। स्थानीय सरकारसँग संघीय सरकारको सम्बन्धलाई लिएर सार्वजनिक रूपमा समेत प्रश्न उठेको भन्दै उनले कसरी राम्रो बनाउन सकिन्छ भनेर मन्त्रालयगतका धारणा मागेका थिए। काठमाडौँका मेयरले गैर कानुनी र गैर जिम्मेवार कुरा गरेका छन्। यसलाई सरकारले गम्भीरतापूर्वक लिएको छ। एक मन्त्री भन्छन्, हामी चाहन्छौँ कानुन सम्मत ढङ्गले काम गरौँ, त्यो भएन भने के गर्ने सरकारले सोच्नुपर्छ। सरकारले अरू मुद्दालाई फोहोरमा नमिसाउन समेत काठमाडौँ महानगरलाई आग्रह गरेको छ। सुकुम्बासीको समस्या छ, अरू पनि समस्या होला, तर हरेकको आफ्नो क्षेत्राधिकार छ। एक मन्त्रीले भने अन्य कुरालाई फोहोरसँग मिसाउनु भएन। बैठकपछि सरकारकी प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले पनि उपत्यकाको फोहोर र स्थानीय तहले उठाउने नीतिगत व्यवस्था रहेको सम्झाइन्। त्यो नीतिगत व्यवस्था परिवर्तन भएको छैन। उनले भनिन्, त्यसै अनुसार व्यवस्थापन गर्न छलफल गर्ने र त्यसो हुँदा पनि नभए नीति पालना गर्न सरकारले गम्भीरतापूर्वक ध्यानाकर्षण गराउने विषयमा गम्भीर छलफल भएको छ। काठमाडौँ महानगरका मेयरको अभिव्यक्ति राम्रो नभएको छलफल भएको समेत उनले जानकारी दिइन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मालपोत कार्यालय पर्साका तत्कालीन कार्यालय प्रमुखद्वय प्रकाश प्रसाद पोखरेल र गमबहादुर विश्वकर्मा, नायब सुब्बा मदन प्रसाद गुप्ता र लेखापाल नागेन्द्र प्रसाद चौधरीमाथि आरोप पत्र दायर गरेको छ। उनीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2048 को दफा 18 र दफा 35 तथा भ्रष्टाचार निवारण ऐन 2059 को दफा 36 बमोजिम आरोप पत्र दायर गरिएको हो। आर्थिक वर्ष 2072-73 मा जग्गा किनबेचको क्रममा विभिन्न लिखितबाट उठेको राजस्व रकम नियमअनुसार दाखिला नगरी हिनामिना गरेको उजुरीको आधारमा अनुसन्धान गरी विशेष अदालतमा आरोप पत्र दायर गरिएको आयोगका प्रवक्ता भोलो दाहालले जानकारी दिएका छन्। उनका अनुसार राजस्व बाबत प्राप्त हुने रकम उठाउने र बुझाउने सन्दर्भमा निरन्तर अनुगमन गर्नुपर्नेमा कुनै अनुगमन नगरी कार्यालयमा सङ्कलन भएको राजस्व रकम मध्ये रु 93,66,209 प्रतिवादी गुप्तालाई राजस्व हिनामिना प्रोत्साहन गरी राजस्व दाखिला नगराएकोमा पोखरेललाई दोब्बर जरिवाना समेतको माग दाबी गरिएको छ। त्यस्तै राजस्वको निरन्तर अनुगमन गर्नुपर्नेमा अनुगमन नगरी रु 1,41,825 प्रतिवादी गुप्तालाई राजस्व हिनामिनामा प्रोत्साहन गरी राजस्व दाखिला नगराएकोमा विश्वकर्मालाई दोब्बर जरिवाना हुने गरी माग दाबी गरेको हो। त्यस्तै रु 95,08,034 राजस्वको विस्तृत विवरण सहित लेखा शाखामा बुझाउने कर्तव्य निजले उठाएको राजस्व प्रचलित कानून बमोजिम सो रकम दाखिला नगरी चुहावट गरेकोमा गुप्तालाई दोब्बर जरिवाना हुने गरी माग दाबी गरेको हो। चौधरीले रु 95,08,034 रकम हिनामिना गर्नमा प्रतिवादी गुप्तालाई मद्दत पुर्याई आफू समेत संलग्न भई उठाएको राजस्व दाखिला नगरेकोमा दोब्बर जरिवाना हुने गरी माग दाबी गरेको हो। कैलालीको अत्तरिया स्थित मालाखेत अस्पतालका चिकित्सकको लापरवाहीले नवजात शिशुसहित सुत्केरी महिलाको मृत्यु भएको भन्दै आक्रोशित स्थानीयवासीले गरेको प्रदर्शनपछि मङ्गलबार अत्तरिया क्षेत्र तनावग्रस्त रहेको थियो। मृतक पक्षलाई उचित क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने र लापरवाही गर्ने चिकित्सक र स्टाफ नर्समाथि कारबाहीको माग गर्दै गरिएको प्रदर्शनमा मङ्गलबार पूर्व पश्चिम राजमार्गको अत्तरिया सडक खण्ड अवरुद्ध पार्ने प्रयास गरिएपछि प्रहरीले बल प्रयोग गरी सडक सञ्चालनमा ल्याएको थियो। यस क्रममा प्रहरी टोलीमाथि ढुङ्गा मुढा प्रहार भएपछि स्थिति नियन्त्रणमा लिन लाठी चार्ज गर्नुको साथै केही राउन्ड अश्रु ग्यास प्रहार गरी प्रदर्शनकारीलाई तितरबितर पारिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक कुलदीप चन्दले बताउनुभयो। प्रसुति सेवाका लागि मालाखेत अस्पताल पुगेकी गोदावरी नगरपालिका 2 की 28 वर्षीय लक्ष्मी भट्टराईको नवजात शिशुसहित आइतबार मृत्यु भएको थियो। घटना लगतैबाट स्थानीयवासीले प्रदर्शन जारी राखेका छन्। मृतक लक्ष्मी र नवजात शिशुको शव आज दोस्रो दिनसम्म उठेको छैन। पीडित पक्ष, अस्पताल प्रशासन र गोदावरी नगरपालिका बीच समस्या समाधानका लागि छलफल जारी रहेको छ। अस्पतालसँग यसअघि आइतबार पनि भएको छलफलपछि आफ्ना माग पूरा नगरेकोले पीडित पक्षले शव उठाउन मानेको छैन। छलफलका क्रममा छानबिन समिति गठन गर्ने भए पनि समिति गठन गर्न पहल नभएको भन्दै पीडित पक्षले शव उठाउन नमानेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समितिको बैठक बोलाएको छ। सांसद ढाकाराम श्रेष्ठको विवादास्पद अडियो काण्डबारे केन्द्रीय अनुशासन तथा आचरण समितिले बुझाएको प्रतिवेदनमाथि छलफल गर्न बुधबार बिहान 9 बजे बैठक बोलाइएको हो। पार्टीका महासचिव डाक्टर मुकुल ढकालका अनुसार बैठकमा समितिले बुझाएको प्रतिवेदनबारे छलफल हुनेछ। शिक्षा मन्त्रालयले निजी विद्यालयलाई आफू खुसी शुल्क नबढाउन निर्देशन दिएको छ। मन्त्रालयले मङ्गलबार एक प्रेस विज्ञप्ति जारी गर्दै शैक्षिक सत्र 2080 का लागि विद्यार्थी भर्ना गर्दा केही निजी लगानीका विद्यालयले आफू खुसी शुल्क उठाएको भन्ने विषयमा मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको जनाउँदै यस्तो निर्देशन दिएको हो। स्थानीय तहले स्वीकृति गरिदिएको सीमाभित्र रहेर मात्र शुल्क लिन पाउने व्यवस्था रहेको मन्त्रालयका महासचिव एवं प्रवक्ता दीपक शर्माले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा भनिएको छ, कुनै पनि विद्यालयले स्वीकृति भएको शुल्कको विषयमा पारदर्शी ढङ्गले सबै अभिभावकलाई जानकारी गराउनुपर्छ। अभिभावकले तोकिएको शुल्कको स्वीकृतिको विषयमा प्रश्न गर्न पाउँछन्। त्यो विषयमा विद्यालयमा रहेको स्थानीय तहमा गुनासो गर्न पाउने व्यवस्था रहेको भन्दै मन्त्रालयले केही गुनासो भएमा स्थानीय तहमा जानकारी गराउन मन्त्रालयले निर्देशन दिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रि मेलामा घोटाला गरेको भन्दै थप अनुसन्धान गरी कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाएको छ। पर्यटन मन्त्री सुदन किराँतीका अनुसार यस वर्षको महाशिवरात्रिको अवसरमा सञ्चालित मेलामा सम्झौता विपरीत काम भएको र छानबिन गर्दा सोझै घोटाला भएको देखिएकाले थप अनुसन्धान गरी दोषी उप कारबाहीको लागि अख्तियारलाई पठाउने निर्णय गरिएको हो। पशुपतिनाथ मन्दिर परिसरबाट भेटी सङ्कलन हुने घ्याम्पो हराएपछि एक छानबिन समिति गठन गरिएको थियो। सो समितिका प्रतिवेदनका आधारमा थप अनुसन्धान गर्नुपर्ने भएकाले गृह मन्त्रालय मार्फत नेपाल प्रहरीलाई पठाउने निर्णय भएको पर्यटन मन्त्रालयले उल्लेख गरेको छ।
स्वास्थ्य तथा शिक्षा सेवा प्रदायक संस्था मध्ये नेपालमा सबैभन्दा बढी आयकर तिरे बापत नेपाल उद्योग वाणिज्य महासंघले विराटनगर स्थित नोबेल शिक्षण अस्पताललाई सम्मान गरेको छ। उद्योग वाणिज्य दिवस र उद्योग वाणिज्य महासंघको 57औं वार्षिक साधारण सभाको अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा नोबेललाई सम्मान गरिएको हो। कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल र महासंघका अध्यक्ष शेखर गोल्छाले नोबेल अस्पतालका प्रमुख कार्यकारी अधिकृत डाक्टर भोगेन्द्र उपाध्यायलाई सम्मान पत्र प्रदान गरी सम्मानित गरे। प्रतिनिधि सभा सदस्य डाक्टर सुनिल शर्माले सञ्चालन गरेको नोबेल अस्पताल सबैभन्दा बढी आयकर तिरेर पटक पटक सम्मानित हुँदै आएको छ। आर्थिक वर्ष 2073-74, 76-77 र 77-78 मा नोबेलले स्वास्थ्य तथा शिक्षा सेवा प्रदायक मध्ये नेपालमा सबैभन्दा बढी आयकर दाखिला गरेको छ। सो बापत आन्तरिक राजस्व विभागले नोबेललाई 3 वर्ष उत्कृष्ट करदाताको रूपमा सम्मानित गरिसकेको छ। बिहारको बोधगयाको तरकारी बजारमा मंगलबार बिहान ठूलो आगलागी हुँदा बजारका 115 पसलहरू जलेर खरानीमा परिणत भएको अधिकारीहरूले बताएका छन्। अत्याधिक तीव्र गतिमा सल्केको आगोले एकैछिनमा दर्जनौं पसलहरू जलेर नष्ट पारेको स्थानीयले बताएका छन्। ग्यास सिलिन्डर पड्किएपछि आगलागी भएको घटनास्थलमा रहेका स्थानीयवासीले बताएका छन्। साथै आगलागीबाट 379 हेक्टर जंगल, फुटबल मैदान र दर्जनौं घर जलेको बताइएको छ। जलेको घरमा करिब 70 वर्षीय पुरुषको शव फेला परेको छ। त्यसैगरी एकजना व्यक्ति भाग्ने क्रममा जलेका थिए। त्यसैबीच स्थानीय अधिकारीहरूले 100औं बासिन्दा र थुप्रै पर्यटकहरूलाई सुरक्षित स्थानमा जान आग्रह गरेका छन्। खाद्यान्न पसल सञ्चालक मोहम्मद राजुले भनेका छन्, आगो यति भीषण थियो कि कसैले निभाउने आँट गरेन र सिलिन्डर विस्फोटपछि त झन् ठूलै क्षति पुर्यायो, लाखौंको नोक्सानी गरायो। निकैपछि मात्र आगो नियन्त्रणमा लिने प्रयास गरिएको हुनाले क्षति व्यापक भएको हुन सक्ने अनुमान गरिएको छ। आगलागीबाट 5 देखि 6वटा मोटरसाइकल समेत जलेको अधिकारीहरूले जनाएका छन्। सूचना पाएपछि प्रहरी प्रशासन घटनास्थल पुगेको र अनुसन्धान जारी रहेको बताइएको छ। न्यायिक पुनर्स्थापनाको माग गर्दै हरुवा चरुवाको अधिकार यात्रा मंगलबार जनकपुर धाम आइपुगेको छ। विभिन्न 6 बुँदे माग सहित चैत 25 गतेदेखि पर्सा र सप्तरीबाट एकसाथ सुरु गरिएको हरुवा चरुवाको अधिकार यात्रा हजारौंको संख्यामा जनकपुर धाम आइपुगेको हो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले गत 9 महिना अघि घोषणा गरेको हरुवा चरुवा प्रथा मुक्त अहिलेसम्म व्यवहारमा कार्यान्वयनमा आउन नसकेको भन्दै पुनर्स्थापनाको माग सहित मध्य प्रदेशमा 5 दिने अधिकार यात्रामा उनीहरू निस्केका छन्। सप्तरीको राजविराज र पर्साको वीरगञ्ज बाट गरी 2 समूहमा उनीहरू अधिकार यात्रामा निस्केका हुन्। राजविराजबाट सुरु भएको समूहको सो यात्रा लाहान, बस्तीपुर, गोलबजार, औरही, गणेशमान, चारनाथ, शहीदनगर हुँदै मंगलबार जनकपुर धाम आइपुगेको हो। उता वीरगञ्जबाट निस्केको समूह पनि बहुदरमाई, जितपुर, कलैया, करैयामाई, कोल्बी, बालचनपुर, गरुडा, गौर, मलङ्गवा, ब्रह्मपुरी, जलेश्वर हुँदै जनकपुर धाम आइपुगेको हो। राष्ट्रिय हरुवा चरुवा अधिकार मञ्चका केन्द्रीय अध्यक्ष दर्शनलाल मण्डलले दास प्रथाबाट मुक्त हुन राजविराज र वीरगञ्जबाट सुरु गरिएको पैदल अधिकार यात्रा जनकपुर धाममा पुगेर समापन गरिएको बताए। सरकारले हरुवा चरुवाको मुक्ति घोषणा गर्दै उनीहरूको पुनर्स्थापनाको लागि लग संकलन, सत्यापन, परिचय पत्र वितरण, पुनर्स्थापना, सामाजिक विभेदको अन्त्य, मर्यादित जीवन, सामाजिक सशक्तिकरण, समावेशीकरण, शिक्षा, स्वास्थ्य, रोजगारी तथा सामाजिक सुरक्षाको मुद्दा सम्बोधन गर्ने प्रतिबद्धता गरेको थियो। तर आजसम्म पूरा हुन नसकेको उनीहरूको भनाइ छ। उनले भने माग पूरा गर्न भूमि व्यवस्था कार्यालयले कार्यविधि र कार्ययोजना निर्माण गरे पनि कार्यान्वयनमा आउन सकेको छैन। सरकारले मुक्ति घोषणा गरे पनि मध्य प्रदेशका 8 जिल्लासहित मोरङ, सुनसरी, नवलपरासी, रूपन्देही र कपिलवस्तुमा अझै हरुवा चरुवा प्रथा कायमै रहेको उनको भनाइ छ। दक्षिण चीनको गुआङसी जुहाङ स्वायत्त क्षेत्रको डोङजिङ शहरमा रहेको चीन भियतनाम सीमा बन्दरगाहबाट सन् 2023 को पहिलो त्रैमासिक वर्षको तुलनामा 7.2 गुणा बढी अर्थात् 2,66,000 भन्दा बढी आन्तरिक तथा बाह्य यात्रुहरू आवागमन गरेका छन्। स्थानीय सीमा चेकपोइन्टका अनुसार बन्दरगाहले पहिलो त्रैमासिकमा 51,000 भन्दा बढी ट्रकहरू भित्रिएको रेकर्ड गरेको छ, जुन गत वर्षको तुलनामा 1.88% बढेको हो। यो सहर चीन भियतनामको सिमानामा र भियतनामी सहर मोङकाईको छेउमा अवस्थित छ। यो सहर एक अनुपम स्थान रहेको कारण स्वदेश तथा विदेशबाट पर्यटकहरू यहाँ भित्रिने गर्दछन्। राष्ट्रिय स्वतन्त्र पार्टीले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपैयाँ मागेको अडियो टेप बाहिरिएको विषयमा सांसद ढाका कुमार श्रेष्ठसँग मंगलबार बयान लिएको छ। पार्टीको अनुशासन समितिले वसुन्धरा स्थित पार्टी कार्यालयमा श्रेष्ठसँग बयान लिएको हो। समितिका एक सदस्यका अनुसार बयानमा श्रेष्ठले सार्वजनिक अडियोमा भएको आवाज आफ्नो नभएको जिकिर गर्नुभएको थियो। आफूलाई नियत फसाउन खोजिएको भन्दै उहाँले अडियो पुरै एडिटेड भएको बयान दिनुभएको छ।
समिति स्रोतका अनुसार सोमबार राति बुझाएको स्पष्टीकरणमा पनि श्रेष्ठले यिनै विषयहरू बुझाउनु भएको थियो। अडियो सार्वजनिक भए लगत्तै पार्टीले उहाँलाई निलम्बन गर्दै 24 घण्टे स्पष्टीकरण सोधेको थियो। स्वास्थ्य मन्त्री बन्न पार्टीमा बुझाउनु पर्ने भन्दै श्रेष्ठले झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेको अडियो सार्वजनिक गरिएको थियो। मन्त्री बनेपछि सहयोग गर्ने भन्दै रकम मागेको प्रसाईको दाबी रहेको छ। अडियोमा पार्टी सभापति रवि लामिछानेको कोर टिमलाई बुझाउनु पर्ने भन्दै रकम मागिएको थियो। यता पार्टी सभापति रवि लामिछानेले 12 को गढीमाईमा आयोजित सभालाई सम्बोधन गर्दै दोषी देखिए 72 घण्टाभित्र श्रेष्ठलाई बर्खास्त गरेर उनको ठाउँमा अर्का सांसदलाई संसद प्रवेश गराउने बताउनु भएको थियो। सभापति लामिछानेले सांसद श्रेष्ठले व्यवसाय प्रसाईसँग घुस मागेको बारेमा बुधबार निर्णय लिने बताउनु भएको छ। सीधा कुरा टेलिभिजन कार्यक्रमका प्रस्तुता युवराज कणेलले टेलिभिजन छोडेको घोषणा गरेका छन्। कणेलले मंगलबार फेसबुक मार्फत ग्यालेक्सी 4K टेलिभिजन छोडेको जानकारी दिएका हुन्। ग्यालेक्सी 4K टेलिभिजनबाट प्रसारित हुने सीधा कुरा नामक टेलिभिजन कार्यक्रम कणेलले चलाउनु अघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चलाउने गरेका थिए। रविले सो कार्यक्रम छोड्दा कणेललाई जिम्मेवारी दिएका थिए। 2078 साल भाद्रमा एमालेको चरम अवसरवाद हावी भएको, अध्यक्ष ओलीको एकलौटीपनाले सीमा नागेको, पार्टी जस्तो नभएर ओलीको प्राइभेट कम्पनी जस्तो भएको, एमाले दक्षिणपथि बाटोमा हिँडेको, गुट उपगुटलाई प्रशय दिएको लगायतका कैयौं आरोप लगाउँदै तत्कालीन एमालेमा रहेका झन्डै 25% कार्यकर्ता लिएर 78 को भाद्र 2 गते नेकपा एकीकृत समाजवादी गठन गरेको माधव कुमार नेपाल पार्टी विभाजनको औचित्य पुष्टि नहुँदै सङ्कटमा परेको छ। अर्थ मन्त्रालयले खर्च गर्ने रकम अभाव भएपछि सेवानिवृत्त भएकाहरूको सुविधा रोकेको छ। असार 20 गतेसम्मको लागि उनीहरूको सेवा रोकिएको हो। महालेखा नियन्त्रकको कार्यालयले चैत 15 गतेदेखि सुविधा रोकेको पाइएको छ। सबै कोष तथा लेखा नियन्त्रक कार्यालयलाई पत्र लेख्दै सुविधा रकमहरू रोक्न भनेको छ। रोक्का हुने शीर्षकमा उपदान, सञ्चित बिदा बापतको रकम, औषधि उपचार खर्च रहेको छ। संघीय सरकारको खर्चभन्दा आम्दानी कमजोर बनेको छ। सरकारलाई खर्च व्यवस्थापनमा कठिनाइ भएपछि यस्तो निर्णय गरिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका समानुपातिक सांसद डाक्टर ढाका कुमार श्रेष्ठ र मेडिकल व्यवसायी दुर्गा प्रसाई बीच भएको रकम लेनदेनको अडियो सार्वजनिक भएपछि उनको प्रतिनिधि सभा सदस्य पद धरापमा परेको छ। उक्त विषय बाहिर आएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले 24 घण्टे स्पष्टीकरण माग गरेको छ भने अनुशासन समितिलाई सत्य तथ्य छानबिन गर्न 72 घण्टाको समय दिएको छ। डाक्टर ढाका कुमार श्रेष्ठको सांसद पद गएमा सोही क्लस्टरको दोस्रो नम्बरमा रहेका व्यक्ति नयाँ सांसद बन्नेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन आयोगमा बुझाएको समानुपातिक तर्फको बन्द सूचीमा जनजाति तर्फ दोस्रो नम्बरमा व्यवसायी मेघबहादुर आले रहेका छन्। सांसद श्रेष्ठको पद खुस्किएमा आलेको भाग्य चम्कनेछ। नक्कली वकिल बनेर ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। कानुन व्यवसायी हुँ भनेर बैंकिङ कसुर मुद्दामा थुनामा रहेको मानिस छुटाइदिन्छु भनेर 31 लाख रुपियाँ ठगी गरेको आरोपमा जिल्ला प्रहरी परिसर काठमाडौँले जाजरकोटका 49 वर्षका मानबहादुर सिंहलाई पक्राउ गरेको हो। छेडागाड नगरपालिका 12 घर भएका उनले भरत विक्रम सिंह, भक्तबहादुर सिंह र भरतबहादुर सिंह नाम प्रयोगमा ल्याउने गरेका थिए। उनले अरूकै नामको कानुन व्यवसायीको लाइसेन्स र सवारी चालक अनुमति पत्र प्रयोगमा ल्याएको पाइएको जिल्ला प्रहरी परिसरका प्रहरी उपरीक्षक सीताराम रिजालले जानकारी दिएका छन्। उनलाई 5 हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँबाट अनुमति लिएको रिजालले बताएका छन्। प्रहरीले सिंह विरुद्ध कुनै उजुरी भए लिएर आउन पनि आह्वान गरेको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अहिलेको समयमा नेपालका बैंकहरूको अवस्था सुरक्षित रहेको बताउनु भएको छ। केन्द्रीय बैंकद्वारा आज चालु आर्थिक वर्षको पहिलो 8 महिनाको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उहाँले वित्तीय सूचकमा देखिएको सुधारले समग्र बैंकहरूको अवस्था सुरक्षित रहेको बताउनु भएको हो। राष्ट्र बैंकले गरेको नीतिगत व्यवस्थाले वित्तीय सूचक सुधारात्मक हुँदै गरेको र यसले बैंक तथा वित्तीय संस्था छोटो समयमा तरलताकै कारण समस्यामा नआउने उहाँको भनाइरहेको छ। उहाँले राष्ट्र बैंकले तरलताको सम्बन्धमा गरेको नीतिगत व्यवस्थाले छोटो समयमा तरलताकै कारण बैंक वित्तीय संस्था समस्यामा नपर्ने बताउनु भयो। समग्रमा बैंकहरूको अवस्था सुरक्षित रहेको छ। सानोतिनो धक्काले जोखिम आउने अवस्था रहेको छैन। तथ्याङ्कहरू पनि बलिया छन् उहाँले भन्नुभयो। ब्याज दर बजारले नै निर्धारण गर्ने हो। कार्यक्रममा गभर्नर अधिकारीले बैंकको ब्याज दर राष्ट्र बैंकले निर्धारण गर्ने नभई बजारले नै निर्धारण गर्ने बताउनु भएको छ। तरलताको प्रभाव ब्याज दरमा पर्ने बताउँदै उहाँले वित्तीय बजारमा तरलता सहज हुँदा ब्याज दर घट्ने तथा तरलता चाप भए ब्याज दर बढ्ने तथा राष्ट्र बैंक नियामक मात्रै रहेकाले सोही अनुसार ब्याज दर घटबढ हुने बताउनु भयो। पछिल्लो समय तरलता लगायत वित्तीय सूचक सहज हुँदै गएकोले बजारमा उपलब्ध हुने तरलता र ऋणको जोखिम हेरेर बैंकहरूले नै ब्याज दर निर्धारण गर्ने उहाँको भनाइरहेको छ।
तनहुँ 1 को प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा लोकतान्त्रिक वाम गठबन्धनका साझा उम्मेद्वार गोविन्द भट्टराईले आफ्नो चुनावी अपिल सार्वजनिक गरेका छन्। अपिल सार्वजनिक गर्दै भट्टराईले 5 वर्षभित्र सबै घरमा खानेपानी र बिजुली पुर्याउने घोषणा गरेका छन्। उनले गरिब र नसक्नेका लागि न्यूनतम बिजुली र पानीको शुल्क नलिने व्यवस्था गराउने पनि उल्लेख गरेका छन्। सबै पालिकाबाट घर घरमा सेवा दिन आवश्यक व्यवस्था समेत 5 वर्षभित्र हुने उनको प्रतिबद्धतामा छ। साथै उनले तनहुँमा एउटा सरकारी मेडिकल कलेजको स्थापनालाई प्राथमिकतामा राखेका छन्। तनहुँमा प्रसुति, क्यान्सर, मृगौला र बाल सम्बन्धी विशिष्टीकृत अस्पताल समिति स्थापना गर्ने प्रतिबद्धतामा उल्लेख गरिएको छ। जिल्लाको यातायात पूर्वाधार विकासमा विशेष जोड दिएका उनको प्रतिबद्धतामा शालिग्राम करिडोर, दमौली घुमाउने, बुद्धसी मार्ग, त्रिशुली करिडोर आदिलाई 5 वर्षभित्र स्तरोन्नति सक्ने उल्लेख गरिएको छ। ब्यास र पुलिमराङ मार्ग, घाँसीकुवा, अँधेरी भन्ज्याङ मार्ग, छिम्केश्वरी मार्ग, केशवटार मार्ग आदिलाई पनि 5 वर्षभित्र स्तरोन्नति सक्ने प्रतिबद्धतामा उल्लेख गरिएको छ। प्रतिबद्धतामा ब्यास भूमिलाई त्रिवेणी धाम र भारतसँगको व्यापार नाकासँग सहज रूपमा जोड्ने बुद्धसी मार्गमै जोडेर द्रुत मार्गको परिकल्पना पनि गरिएको छ। उनले जिल्लाको उत्तर दक्षिण जोड्ने स्तरीय सडकलाई समेत प्राथमिकतामा राखेका छन्। पर्यटकीय थलोहरू तनहुँसुर, पुलिमराङ, थानीको थान, चोक चिसापानी, सिङचाङगढीको विकाससँगै वेदव्यासको प्रतिमा पनि प्रतिस्थापन समयमै सकाउने भट्टराईको प्रतिबद्धतामा रहेको छ। तनहुँलाई सुन्तला र बाख्राको केन्द्रको रूपमा स्थापना गर्न विशेष कार्यक्रम ल्याउने भट्टराईको प्रतिबद्धतामा उल्लेख गरिएको छ। जिल्लालाई कृषिमा आत्मनिर्भर बनाउने र कृषिमा आत्मनिर्भर बनाउनको साथै तनहुँका जलविद्युत आयोजनाको सेयर हरेक परिवारले लिन पाउने व्यवस्था मिलाउने समेत भट्टराईले घोषणा गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको सचेतकमा सांसद रूपा सोसी चौधरी चयन भएकी छिन्। सिंहदरबार मङ्गलबार बसेको संसदीय दलको बैठकले उनलाई सचेतकमा चयन गर्ने निर्णय गरेको सांसद माधव सापकोटाले जानकारी दिए। चौधरी समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित भएकी हुन्। उनी कैलालीबाट प्रतिनिधित्व गर्छिन्। माओवादीले यसअघि मुख्य सचेतकमा हितराज पाण्डेलाई चयन गरिसकेको छ। बैठकले संसदमा सशक्त ढङ्गबाट प्रस्तुत हुने तथा सदनमा प्रस्तुत हुने विधेयकमा प्रभावकारी भूमिका निर्वाह गर्ने निर्णय गरेका सांसद सापकोटाले जानकारी दिए। सरकारले सदनमा प्रस्तुत गर्ने आगामी वर्षको नीति, कार्यक्रम तथा बजेटको सन्दर्भमा सक्रियतापूर्वक लाग्ने निर्णय समेत बैठकले गरेको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई टुङ्गोमा पुर्याउन दलहरूसँग भएका छलफलको बारेमा ब्रिफिङ गरेका थिए। बहुविवाह मुद्दाका 2 जना फरार प्रतिवादी पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय झापाले उनीहरूलाई सोमबार पक्राउ गरी मङ्गलबार जिल्ला अदालतमा उपस्थित गराएको हो। पक्राउ पर्नेमा शिवशताक्षी नगरपालिका 10 का 37 वर्षीय मोहन शमशेर योङहाङ र सोही ठाउँकी 27 वर्षीय पूजन सेलिङ अधिकारी रहेकी छिन्। उनीहरूलाई फैसला कार्यान्वयनका लागि कारागार पठाइएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता खगेन्द्र प्रसाद रिजालले जानकारी दिएका छन्। गृह मन्त्रालयले नेपाल प्रहरीका 2 जना प्रहरी नायब महानिरीक्षक DIGP को कास सरुवा गरेको छ। प्रहरी प्रवक्ता समेत रहेका DIGP पोषराज पोखरेलको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथमा र योजना तथा अन्वेषण निर्देशनालयका रामदत्ता जोशीलाई विशेष ब्युरोमा सरुवा गरेको हो। पोखरेलको सरुवा भएसँगै प्रहरी प्रवक्ताको जिम्मेवारी सहित प्रहरी महानिरीक्षकको सचिवालयमा DIGP को पद रिक्त भएको छ भने जोशी जिम्मेवारी सम्हालिरहेका अन्वेषण निर्देशनालय पनि रिक्त भएको छ। गृह मन्त्रालय स्रोतका अनुसार केही दिन भित्रमा नै प्रहरी वरिष्ठ उपरीक्षक SP बाट DIGP मा बढुवा गर्ने तयारी भइरहेकाले रिक्त रहेको स्थान बढुवापछि पदपूर्ति हुनेछ। बालुवाको ढिस्कोमा पुरिएर बैतडीमा 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सिगास गाउँपालिका 2 धौलाडिकी 33 वर्षीय राजमती भाट रहेको बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक योगेश खत्रीले जानकारी दिनुभयो। मङ्गलबार साँझ 7 बजेतिर धौलाडी स्थित सडकको भिरालो जमिनमा बालुवा खन्ने क्रममा ढिस्कोमा पुरिएकी राजमतीको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै बालुवाको ढिस्कोमा पुरिँदा 2 जना घाइते भएका छन्। घाइते हुनेमा सोही ठाउँका 62 वर्षीय शालिबान सिंह धामी र 42 वर्षीय संग्राम सिंह धामी रहेका छन्। घाइते दुवैलाई उपचारका लागि डडेलधुरा अस्पताल पठाइएको प्रहरी निरीक्षक खत्रीको भनाइ छ। सँगै बालुवा खन्न गएका नरेन्द्र धामी र मनोज धामी भने सकुशल रहेका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले वीरगञ्ज कृषि औजार कारखाना पूर्ण सञ्चालनमा देखिएको समस्या समाधानका लागि पहल थालेका छन्। मन्त्री रिजालकै गृह जिल्लामा करिब 2 दशकदेखि बन्द रहेको कारखाना मर्मत सम्भार गरी 1 वर्षभित्रै सञ्चालनमा ल्याउन सरकारले गत भदौमा राष्ट्रिय आविष्कार केन्द्रलाई जिम्मा दिएको थियो। तर केन्द्रले भने कारखाना पूर्ण सञ्चालनका लागि काम थालेको 7 महिना बित्दा समेत सम्झौता अनुसार अर्थ मन्त्रालयले रकम निकासा नगरी दिँदा कारखाना पूर्ण सञ्चालनमा समस्या भइरहेको केन्द्रका अध्यक्ष महावीर पुनले बताएका छन्। त्यही गुनासोलाई सम्बन्धन
सम्बोधन गर्ने प्रयास स्वरूप मन्त्री रिजालले मंगलबार केन्द्रका अध्यक्ष पुनलाई मन्त्रालयमै बोलाएर छलफल गरेका छन्। मन्त्रालयका सचिवहरूलाई पनि सँगै राखेर छलफल गरेका मन्त्री रिजालले कारखाना सञ्चालनमा उत्पन्न समस्या र चुनौतीबारे केन्द्रका अध्यक्ष पुनसँग जानकारी लिएका थिए। पुनले अर्थ मन्त्रालयसँगको सम्झौतामा तत्कालका लागि 25 करोड रुपियाँ केन्द्रलाई उपलब्ध गराउनु पर्ने उल्लेख भए पनि अहिलेसम्म 1 रुपियाँ पनि नपाएको गुनासो गरे। सरकारले रकम नदिए पनि केन्द्र आफैले आफ्नो स्रोत साधन उपयोग गरेर हालसम्म कारखानाको करिब 75% मेसिनहरू मर्मत गरी सञ्चालनको अवस्थामा ल्याइसकेको जानकारी उनले बताए। पुनले तत्काल 2 वटा ठूला नयाँ मेसिन आवश्यक रहेको र त्यसका लागि कम्तीमा 10 करोड रुपियाँ खाँचो भएको जानकारी पनि गराए। उनले अहिले मर्मत गरिएका पुराना मेसिनहरूबाट ससाना कृषि औजारहरूको सफल परीक्षण उत्पादन समेत गरिसकेको जानकारी मन्त्री रिजाललाई गराए। छलफलमा उद्योग मन्त्रालयका सचिव गेवालीले कृषि मन्त्रालय मातहत रहेको कृषि औजार कारखानाका लागि उद्योग मन्त्रालयले सिधै बजेट निकासा गर्न नमिल्ने भएकाले यसको लागि कृषि र अर्थ मन्त्रालयसँग समन्वय आवश्यक रहेको बताए। त्यसपछि मन्त्री रिजालले कारखाना यथाशीघ्र सञ्चालनको अवस्थामा ल्याउनको लागि उद्योग मन्त्रालय लाग्ने प्रतिबद्धता जनाए। कृषि र अर्थ मन्त्रालयसँग समन्वय र सहकार्यका लागि आफू स्वयं नै लाग्ने पनि उनले बताए। त्यसका लागि आवश्यक प्रक्रिया अगाडि बढाउन उनले उद्योग मन्त्रालयका सचिव गेवालीलाई निर्देशन पनि दिएका छन्। गोरखाको बालुवा केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार गोरखा जिल्लाको बालुवा केन्द्रबिन्दु भएर मंगलबार साँझ 6:50 मा 4.1 रिक्टर स्केलको भूकम्प गएको हो। भूकम्पको धक्का गोरखा लमजुङ लगायतका जिल्लामा महसुस गरिएको थियो। यसअघि चैत 18 गते दोलखाको सुरी केन्द्रबिन्दु भएर 5.2 र सोही दिन लमजुङको मालिङ केन्द्रबिन्दु भएर 3.8 रिक्टर स्केलको भूकम्प गएको थियो। नेपालको हिमाली तथा पहाडी क्षेत्रलाई भूकम्पको जोखिम क्षेत्रको रूपमा लिने गरिन्छ। नेपाल एयरलाइन्सले तत्कालीन अपरेसन विभाग प्रमुख तथा वरिष्ठ पाइलट आरके शेरचनलाई निलम्बन गर्ने निर्णय गरेको छ। अघिल्लो सप्ताह काठमाडौँ दुबई उडानमा पाइलटले अन्तिम समयमा बिरामी भएको रिपोर्ट गरेपछि 11 घण्टा डिले भएको घटनाका कारण उनी निलम्बनमा परेका हुन्। नेपाल वायु सेवा निगमका एक उच्च अधिकारीका अनुसार यो घटनापछि छानबिन समिति गठन गरिएको थियो। सो समितिको प्रारम्भिक प्रतिवेदनका आधारमा थप अनुसन्धान गर्नुपर्ने भन्दै उनलाई निलम्बन गर्ने निर्णय गरिएको थियो। यो घटनामा दोस्रो पाइलटको जोखो गर्न नसक्दा निगमले यात्रीलाई होटलमा राख्नु परेको थियो। त्यति मात्र नभएर कनेक्टिङ उडानमा टिकट काटेको धेरै यात्रीलाई अतिरिक्त भार परेको थियो। नेपाल वायु सेवा निगमभित्र पछिल्लो समय व्यथितिका घटना बढेपछि सोमबार मात्र पर्यटन मन्त्री सुदन किराँतीले स्पष्टीकरण समेत सोधेका थिए। नेपाल सरकारको नीति तथा कार्यक्रम अनुसार देशैभरि सर्वसुलभ र सर्वसाधारणको पहुँचमा मृगौला प्रत्यारोपण कार्यको थालनी 7 प्रदेशमा गर्नको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग सम्झौता भएको छ। स्वास्थ्य मन्त्रालयका सचिवद्वय डाक्टर रोशन पोखरेल र देवकुमारी गुरगाईको पहलमा देशका 7 प्रदेशमा प्रत्यारोपण सेवा विस्तार गर्ने कार्यक्रमलाई निरन्तरता दिने क्रममा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र र कोशी अस्पताल बीच मृगौला प्रत्यारोपण सेवा सुरु गर्ने सहमति पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठ र कोशी अस्पतालका निमित्त प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रविना राज सिंहले संयुक्त रूपमा हस्ताक्षर गर्नुभएको छ। मस्तिष्क मृत्यु पश्चात हुने अङ्गदान र अङ्ग प्रत्यारोपण पनि गर्ने सहमति भएको छ। उक्त कार्यक्रममा कोशी अस्पतालका कर्मचारीहरूको साथ सहयोग र उपस्थिति थियो।